कांग्रेस र एमालेको सरकार बने यता थुप्रै विषयहरू अहिले चर्चामा रहेका छन्। संविधान संशोधन, देशको राजनीतिलाई दुई दलीय मोडेलमा लाने कुरा, माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको सडक आन्दोलनको तयारी, नेपालभित्र कुनै पनि बेला नेताको हत्या हुन सक्ने विषयहरू पनि उठान भइरहेका छन्। नेपालको अहिलेको सङ्कट टार्नको निमित्त सेनाको भूमिका हुन सक्ने पर्दा पछाडि यसको चर्चा चलिरहेको छ। नेपालको अबको राजनीतिक चरण, अबको राजनीतिक कोर्स र अमेरिकाको चुनाव, त्यसको नेपालभित्र असर, यी विषयहरूको मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, क्रान्तिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई। हजुर, धन्यवाद। कङ्ग्रेस र एमालेको सरकार बनिसकेपछि यो सरकार अहिले बढी कुन कुन मुद्दामा केन्द्रित देखिन्छ, अबको चरणको बारेमा कुराकानी गरौँ, अबको नेपालको राजनीतिक चरण कसरी अगाडि बढ्ने सम्भावना देखिन्छ? अब यो मैले जस्तो पहिले पनि भनेको हुँ, अब एउटा विशेष गरिकन अमेरिकनको मिसनमा, यद्यपि यस्तो सरकार पहिले पनि बने, एउटा अमेरिकन मिसनलाई अगाडि बढाउनुको निम्ति योभन्दा अगाडि पनि बने, तर उनीहरू जे सोचेर सरकार बनाउँछन् त्यो ढङ्गले सफल हुन सकिरहेका छैनन्। जस्तो विश्वको भूराजनीति बदलिँदै गएको छ, उल्टिँदै गएको छ, शक्ति समीकरणमा धेरै ठुलो परिवर्तन आएको छ, त्यसको असरको कारणले यहाँ सोचेअनुसारको काम गर्न यिनीहरू सकिरहेका छैनन्। र अहिले शेरबहादुर र ओलीको सरकारको चाहिँ मुख्य काम पनि त्यही हो। जो पहिले चाहिँ ओली र प्रचण्डको सरकार बनाए यिनीहरूले, बिचमा चाहिँ प्रचण्ड शेरबहादुरको सरकार बनाए, यिनीहरूले मिसनमा काम गर्न सकेनन् र त्यो मिसनलाई अगाडि बढाउनुको निम्ति यो बनाएको छ। यिनको नीतिमा सबै स्पष्ट देखिएको छ। जस्तो ओलीका वरिपरि जो मान्छे राखिए त्यो प्रष्ट देखाउँछ एमालेको सरकारलाई हाँक्ने एउटा अमेरिकनको टिम छ, होइन, ओलीको वरिपरि अमेरिकनहरूको टिम छ। जस्तो उनको प्रमुख सल्लाहकार भए, आर्थिक सल्लाहकार भए, विदेश मामिला सल्लाहकार भए, सबै पेसेवर रूपमा चाहिँ उतैतिर जोडिएका मान्छेहरू छन्। र त्यसपछि एउटा चाहिँ तपाईँको हामीले साङ्गीतिक रूपमा बुझ्ने के हो भन्छ भने, ओलीसँग सहमति हुनुभन्दा केही घन्टा अगाडि, काङ्ग्रेसको राति सहमति हुनुभन्दा केही घन्टा अगाडि, काङ्ग्रेसले एउटा प्रतिक्रिया बाहिर ल्याएको थियो आधिकारिक रूपमा पत्रकारहरूलाई राखेर, बिआरआईबाट चाहिँ को नाममा ऋण नलिने, ऋण स्वीकार नगर्ने भन्ने कुरा उसले घोषणा गरेर अनि राति ओलीसँग चाहिँ तपाईँको सहमति गरेको थियो। त्यो एउटा सङ्केत थियो र सङ्केत थियो र मलाई के लाग्छ भन्छ भने पत्रकारसम्म काङ्ग्रेसले गर्यो, तर ओलीसँग पनि त्यो सहमति भएर नै त्यो पत्रकारसम्म गरिएको हो, होइन। तेस्रो चाहिँ तपाईँको प्रतिक्रिया आरजु देउबाको आयो भर्खरै, उनी परराष्ट्र मन्त्री भएपछि उनले के भने भन्छ भने बिआरआईका विषयमा व्यापक रूपमा राष्ट्रिय बहस गर्न जरुरी छ भने उनले भनिन्, होइन, त्यो भनेको अब चाहिँ त्यसलाई अवरोध पार्ने भनेको हो, होइन, बिआरआई अगाडि नबढाउने अथवा त्यस अन्तर्गत कुनै सम्झौता नगर्ने, जसभित्र ऋण पनि पर्छ त्यो उनले भनिसकेकी छिन्। किन त्यो राष्ट्रिय बहस भने त विवादमा ल्याउने कुरा हो, होइन, एउटा पक्ष होला भन्ला अर्को चाहिँ हुन्न भन्ला। अब तर यिनीहरूले के गरे त भन्छ भने, जस्तो नागरिकता ऐन पारित गर्दा, जन्मको आधारको नागरिकता ऐन पारित गर्दा, संविधान जारी गर्दाखेरि आम मान्छेबाट आएका सुझावहरू कार्यान्वयन गर्दा, अथवा चाहिँ जबरजस्ती थोपरेका विदेशी एजेन्डाहरूको यत्रो विरोध हुँदा, होइन, एसपिपी एमसिसी यिनले काहीँ पनि राष्ट्रिय बहसको चाहिँ आवश्यकता देखेनन्, होइन, तर यिनले बिआरआईमा राष्ट्रिय चाहिँ बहसको आवश्यकता देखे। त्यो पनि अमेरिकनहरूले बनाएको यस्तो कथा, अमेरिकन र इन्डियनहरूले यस्तो बनाएको कथा कि चिनिया चाहिँ ऋणको जालो भन्ने एउटा चाहिँ तपाईँको कथा बनाएछन्। जबकि तपाईँ 90% ऋण जो नेपालको वैदेशिक ऋण छ त्यसमा 90% ऋण चाहिँ तपाईँको गैर चिनिया ऋण छ, होइन, जस्तो विश्व ब्याङ्क, अमेरिका, युरोप, इन्डिया, एडिबी अथवा चाहिँ तपाईँको आइएमएफ, उनको ऋण छ 90%। तर यिनले चिनिया ऋणको त्रास देखाइरहेछन्, होइन, श्रीलङ्कामा पनि त्यही भयो। मैले त्यसै बेला ल्याएको थिएँ, चिनको ऋण चाहिँ श्रीलङ्कामा जम्मा 10% थियो, इन्डियाको मात्रै 11% थियो, बाँकी जम्मै पश्चिमाहरूको।
तर चिनिया ऋणको कारणले चाहिँ श्रीलङ्का टारपल्टो भनी यिनले प्रचार गरे र यिनको यहाँ जो प्रचार भइरहेछ नि यसले प्रश्न के देखाइरहेछ भन्छ भने अमेरिकन मिसनमा यो सरकारलाई यिनले हाँक्नु खोजिरहेका छन् त्यो भनेको चीन विरोधी चाहिँ तपाईँको एउटा अभियान यहाँबाट सुरु गर्ने वातावरण बिथोल्ने गिजोल्ने त्यसपछि चाहिँ जस्तो चाहिँ विशेष गरेर स्वतन्त्र तिब्बतका मुद्दा छन् जस्तो चाहिँ उनलाई विश्वभरि अहिले नेपाली दूतावासहरूले ट्राभल डकुमेन्ट चाहिँ दिइरहेछन् दूतावासबाटै दिइरहेछन् होइन अब त्यसपछि उनीहरूको प्रदर्शनको अधिकारको कुरो अमेरिकाले उठाइरहेछ दबाब दिइरहेछ होइन उनले आफ्नो स्वायत्तता अथवा चाहिँ आफ्नो स्वाधीनताको निम्ति प्रदर्शन गर्ने किन नपाउने यहाँ चाहिँ उसले दबाब दिइरहेछ यो सबै चिजलाई कसरी खोल्ने भन्ने हिसाबले यो सरकार बनेको हो जारी पनि त्यही हो जस्तो त्यही अनुसार सबै नीति ल्याइरहेछन् जस्तो अहिले मौद्रिक नीति आयो नि होला धेरै मान्छेलाई फाइदा होला जस्तो उसले फोकस दुई तिनवटा कुरामा गरिरहेको छु एउटा चाहिँ तपाईँको यिनी चाहिँ जो चाहिँ माफिया उद्योगपतिहरू छन् यिनलाई राहत मौद्रिक नीतिबाट एउटा सट्टा बजार होइन जो दलाल बजार हुन्छ नि सेयर बजार दलाल बजारलाई राहत जग्गा घर जग्गा कारोबारलाई अलिकति राहत त्यसपछि विदेश जाने चाहिँ मान्छेहरूलाई प्रोत्साहन दिनुको निम्ति होइन ऋणको व्यवस्था बिना डिपोजिट ऋणको व्यवस्था आदि इत्यादि यसले के देखाउँछ भन्छ भने उत्पादन मार्ने जस्तो उत्पादनको कुरो छैन मौद्रिक नीतिमा उत्पादनको कुरा पनि छैन स्वदेशी निर्माणको कुरा पनि छैन अब दुई तिनवटा कुरा मात्रै थियो एउटा नेपाली यहाँबाट निकाल्ने त्यसलाई प्रोत्साहन गर्ने दोस्रो चाहिँ जो माफिया तक्का छ होइन जस्तो घर जग्गा कारोबार भनेको त्यो प्लटिङै गर्ने हो जमिनै सक्ने हो होइन अब केही उद्योगपतिहरू माफिया हुन् उनलाई चाहिँ रियायत दिने सहुलियत दिने अब त्यस पछाडि चाहिँ सट्टा बजार होइन जसलाई यिनले सेयर बजार भन्छन् नि सेयर बजार भनेको त्यो चाहिँ तपाईँको दलाल पुँजी जम्मा गर्ने ठाउँ हो दलाल पुँजी रातारात चाहिँ तपाईँको पैसा लुट्ने र चाहिँ रातारात करोडपति अरबपति बन्ने कुरा हो त्यो उत्पादनसँग त्यसको कुनै पनि सम्बन्ध हुँदैन हाम्रो जस्तो देशको निम्ति साह्रै घातक कुरा हो त्यो त यो चिजलाई चाहिँ सहुलियत दिने गरी यिनले मौद्रिक नीति अहिले जारी गरेका छन् यिनले गर्ने त्यही होइन किन पश्चिमा मोडेलमा गर्ने चाहिँ त्यही हो विकास हुने यिनीहरू दिँदैनन् जस्तो विदेश नीति पनि मैले भने त्यही ढङ्गले आइरहेछ होइन जस्तो रुसको कुरो यिनी गर्दैनन् 14 प्रस्ताव रुसले पठाएको चाहिँ तपाईँको 1.5 वर्ष नागिसक्यो त्योबारे यिनी केही कुरा गर्दैनन् बिआरआईको विरोध गरिरहेछन् अरू कुरालाई पश्चिमाहरूको अगाडि बढाउने भनिरहेछन् यसबाट नै यिनीहरू एउटा मिसनमा चाहिँ आएका हुन् भन्ने चाहिँ प्रश्न छ यसमा शङ्का केही भएन तर सवाल के हो भन्छ भने यिनको बुताले भेट्छ त यो यिनले जे सपना देखेका छन् यिनको बुताले भेट्छ मलाई लाग्छ विश्वको भूराजनीतिले यिनले जति रङ्गीन सपना देखे पनि त्यो यिनले अगाडि बढाउन सक्ने सम्भावना मैले चाहिँ देख्दिनँ मैले के कारणले जस्तो चिनकै सन्दर्भ मात्रै कुरा विशेष गरेर चिन विरुद्ध लक्षित छ अहिले नेपालको भूराजनीतिका कुरा गर्दा त्यही चिनको कुरा गर्दाखेरि पनि चिन कहाँसम्म पुग्यो त अहिले भन्छ भने जस्तो फिलिस्तिनीहरूको गाजामा जो लडाइँ भयो त्यसलाई लिएर संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय अदालतमा यो 3 महिना अगाडि चिनले एउटा कुरा बोलेको छ चिनिया प्रतिनिधिले आफ्नो देश गुमाएका फिलिस्तिनीहरूलाई इजरायल विरुद्ध आक्रमणकारीका विरुद्धमा हतियार उठाउने हक छ पहिलो पटक चाहिँ हतियार उठाउने कुराको पक्षपोषण गरेको चाहिँ चिनले पहिलो कुरा अब ऊ कति आक्रामक हुँदैछ भन्ने कुरा देखिन्छ दोस्रो चाहिँ मैले तपाईँसँगै पनि भनेको थिएँ यो चाहिँ 1.5 वर्ष अगाडि अब चिनको सार्वभौम सत्ता र अखण्डताका विरुद्धमा कुनै देशमा त्यस्तो गतिविधि भयो भने त्यहाँ चाहिँ सैन्य अपरेसन गर्न सक्ने उसले कानुन बनाइसकेको छ होइन त्यो भनेको ताइवान र नेपाल हेरेरै हो अरू केही पनि होइन ताइवान र नेपाल हेरेरै हो अरू केही पनि होइन अब त्यसमा पनि हामी के देख्छौँ भन्छ भने अहिलेको विश्वको भूराजनीतिक लडाइँमा युक्रेन मध्यपूर्वदेखि लिएर ताइवानसम्मको कुरो तपाईँको जाँदाखेरि पश्चिमाहरूले त्यो ढङ्गले नेपाललाई प्रयोग गर्न सक्छन् मलाई चाहिँ त्यस्तो लाग्दैन होइन कोसिस त उनीहरू गर्ने भए मलाई त्यस्तो लाग्दैन अमेरिकनहरूको एउटै उद्देश्य नेपाललाई युक्रेन बनाउने हो अरू केही पनि होइन तिब्बत मुद्दामा चिनसँग फसाउने र चिनलाई युद्धमा इन्गेज गर्ने होइन जस्तो ताइवानमा पनि त्यही कोसिस हो ताइवानमा नसकेपछि उसले अधिकतम कोसिस फिलिपिन्सलाई गर्यो होइन तर चिनले भौतिक रूपमै चाहिँ तपाईँको दण्ड दियो धेरै पटक चाहिँ ताइवानी युद्धपोतहरू अथवा चाहिँ तपाईँको डुङ्गाहरूलाई ठक्कर दिने होइन त्यसलाई त्यहाँबाट बलजप्ती निकाल्ने पानीका फोहरा हान्ने सारा काम गर्यो र अब चिनले छोड्दैन साँच्चै चाहिँ हमला गर्छ भन्ने बुझिसकेपछि अहिले ताइवानले चिनसँग वार्ताबाट समस्या हल गर्ने भन्ने एउटा सम्झौता गरेका छ होइन किन भन्छ भने अमेरिकाले के देख्यो भन्छ भने फिलिपिन्स र चिनको युद्ध भयो भने अब फिलिपिन्स त सिद्धिन्छ त्यो त बुझेकै कुरा हो
अब अमेरिका फस्ने भयो, आसियान देशहरूले सहयोग नगर्ने भए, होइन विशेष गरेर फिलिपिन्सलाई लडाएर आसियान देशहरूलाई चिनसँग मुस्ने अमेरिकाको रणनीति थियो। किनभने जब त्यो सामुद्रिक इलाकाको विवादमा अरू देश पनि मुछिएका छन्, जस्तो चाहिँ भियतनाम, मलेसिया, इन्डोनेसिया, होइन फिलिपिन्स लगायतका केही देशहरूले हाम्रो पनि अलिकति इलाका पर्छ भनिरहेका छन्। त्यसलाई प्रयोग गरेर चिन विरुद्ध भड्काउने चाहिँ योजना अमेरिका थियो, फिलिपिन्सलाई प्रयोग गरेर। तर आसियान देशहरूले हामी द्वन्द्वको बाटोमा छैनौँ भन्दे, हामी द्वन्द्वको पक्षमा छैनौँ, हामी वार्ताबाट यसको समाधान निकाल्छौँ भनेपछि फिलिपिन्स पछाडि हच्क्यो, होइन अब भिडियोको भए के हुन्थ्यो भन्छ भने चिनले हमला गर्थ्यो। चिनले हमला गरेको भए 1993 अमेरिका र फिलिपिन्स भएको सम्झौता अनुसार अमेरिका चिनसँग लड्नु पर्थ्यो, उनको त्यो सैनिक सम्झौता छ। त अमेरिका त्यो त गर्दैन, चिनसँग लड्ने कुरा त होइन उसको, लडाउने हो। त्यस कारणले त्यहाँ पनि मैले असफल भएको देख्छु। त्यस कारणले मैले बारम्बार भनेको के हो भन्छ भने अब उसको निम्ति विकल्प नेपालभन्दा अर्को छँदै छैन। चिनको प्रसङ्गलाई चाहिँ लिएर कुरा गर्दा, होइन ताइवानबाट समाचार आइरहेछ पुनरेकीकरणको पक्षमा जबरजस्त प्रदर्शन सुरु भएको छ अहिले एक दुई दिन यता ताइवानमा, होइन वक्तव्य जारी भइरहेछ, प्रदर्शन भइरहेछ। ताइवान ठ्याक्कै विभाजित भएको होइन, अब त्यो छुट्टिने पक्षमा चाहिँ तपाईँको एउटा मत बन्ने सम्भावना छैन, त्यो हिजो पनि थिएन तर अब मुखर हुँदै गयो। भनेपछि ताइवान पनि हुँदैन, अब चाहिँ तपाईँको फिलिपिन्स पनि हुँदैन, दक्षिण कोरिया पनि हुँदैन भन्ने हुन्छ कहाँ त, होइन? अब त्यो चिनलाई त काहीँ न काहीँ त फसाउनु पऱ्यो भनेको त्यो भूरान्ति नेपालको मात्रै हो। त्यही मिसनमा यिनीहरू यिनको सरकार बन्या हो। अब नतिजा के हो भन्छ भने यिनले आँटे भने यिनको विनाश, मैले अर्को केही पनि देख्दिनँ, होइन? अब यिनीहरू कति कमिटेड हुन सक्छन् त्यसमा भर पर्छ, होइन? अमेरिकाप्रति पुरै प्रतिबद्ध भएर अब गर्छौँ गर्छौँ भन्ने कोसिस गर्ने मात्रै कुरो हो भने यिनले सक्दैनन्। नेपालको सन्दर्भमा हामीले कुराकानी गर्दाखेरि जसरी कङ्ग्रेस र एमालेको सत्ता गठबन्धन जोडिएको छ, उनीहरूको यो पछिल्लो गतिविधि र नीतिहरू हेर्दाखेरि चाहिँ खुलेर अमेरिकाको पक्षमा काम गरिरहेको, नीतिहरू कार्यान्वयनमा लगेको त्यस्तो देखिन्छ। जानकार विज्ञहरूले चाहिँ अब देश अप्ठ्यारोमा पर्ने हो कि नेपाल नरहने हो कि नेपाल युक्रेनकै बाटोमा जाने हो कि त्यो हिसाबले पनि हेरिराखेका छन्। के कारणले कङ्ग्रेस र एमाले खुलेर काम गर्न सक्ने अवस्था छैन, त्यो अवरोध चाहिँ केले पार्छ खास? होइन, अब यस्तो छ, एउटा अवरोध, एउटा चाहिँ विश्वको शक्ति सन्तुलनले अवरोध पारिरहेछ। जस्तो रुस र चिन अब सामान्य शक्ति होइनन्, होइन? मलाई त लाग्छ वार पार भयो भने अमेरिकामाथि धेरै जब्बर हुने शक्तिहरू हुन्, होइन? त्यस कारणले गर्दाखेरि चिनलाई गिजाउन यहाँबाट सजिलो छैन, पहिलो कुरा। दोस्रो तपाईँको के हुन्छ भने मैले बुझेको विश्वको भूराजनीति, अब संसारमा जहाँ जहाँ द्वन्द्वहरू उठ्छन्, यस्ता झिल्काहरू जहाँ निस्किन्छन्, ती कुनै पनि अब वार्ताबाट समाधान हुँदैनन्, कुनै पनि समाधान हुँदैनन्। किन विश्वको त द्वन्द्वको प्रकृति त्यो हो, चरित्र त्यो हो, होइन? किन त्यो पश्चिम र पश्चिम विरोधी भन्ने जो चाहिँ एउटा चाहिँ अब के अरे रेखा कोरियो नि, त्यसले गर्दाखेरि तपाईँको वार पारकै हो र त्यो जहाँ झिल्को भने पनि त्यो विश्वको भोराइन्दिसको त्यो जोडेरै आउँछ, होइन? जस्तो गाजामा त देख्यौँ नि हामी, गाजामा दुई फ्याँकको दुनियाँ, एकातिर यो पश्चिम युरोप र चाहिँ अमेरिका छन्, पश्चिम युरोपका देशहरू पनि अझ कम भइसके, धेरै कम भए, अर्कोतिर सिङ्गो दुनियाँ छ। फिलिस्तिन मुद्दा यो दुनियाँलाई दुईवटा चाहिँ तपाईँको टुक्रामा विभाजित गर्ने मुद्दा भइसक्यो, सबै शक्ति जोडिसके। नेपालमा हुने त्यही हो, होइन? नेपालमा हुने पनि त्यही हो। त्यस कारणले यो विश्वको चाहिँ तपाईँको विभाजनले यिनीहरूलाई भारी भइरहेछ, किन यिनलाई जसले प्रयोग गर्यो त्यो शक्ति चाहिँ कमजोर भइरहेछ, त्यसले थ्याक्न सकिरहेको छैन। अमेरिकाको हालत आफै चाहिँ नाजुक छ, आन्तरिक नागु छ। अब अमेरिकामा नै के हुन्छ भन्न सकिनँ, ट्रम्पले हारे पनि रक्तपात हुनसक्छ, जिते भने के हो भन्छ भने हिजो अस्ति तिन दिन भयो ट्रम्प बोलेको सुने मैले चुनाव जिते भने अब अमेरिकामा चुनाव गर्नु पर्दैन भने उनले बोल्या छन्, होइन? भने अमेरिका निरङ्कुशतावाद जो भनिन्छ नि, निरङ्कुशतावाद र बिस्तारै सैन्य शासनतिर अगाडि बढिरहेको छ, त्यो हालतमा छ अमेरिका। त्यस कारणले गर्दाखेरि उसको कसरी थ्याक्ने भन्ने चाहिँ तपाईँको समस्या छ अमेरिकालाई। अब तपाईँले अघि नै भनेको एउटा खतरा के छ भन्छ भने, जस्तो यिनीहरू त पालेका प्यादा खुवाएका एउटा मिसनमा जोडेर यहाँसम्म आएका अपराधीहरू भए, पेसेवर अपराधी भए, यिनी सामान्य खालका दलाल होइनन्, होइन? यो चिज यो खतराको बाटो हामीले बुझ्नुपर्छ। जस्तो सत्ताको निम्ति सौदाबाजी गर्ने एउटा सामान्य दलाल हुन्छ, होइन? जस्तो साम्राज्यवादीलाई सहयोग गरेर, होइन, मलाई मन्त्री बनाइदिए, मलाई प्रधानमन्त्री बनाइदिए, मेरो सत्ता ल्याइदिए, म तँलाई यति काम गरिदिन्छु,
होइन यस्तो खालको दलाल हुन्छ अथवा चाहिँ अर्को दलाल कस्तो हुन्छ भन्छ भने तपाईँको मिसनमा उसँग जोडेर अपराधमा संलग्न हुन्छ यिनी त्यो मध्येका हुन् मिसनमा जोडिएर एउटा अपराधमा संलग्न भएका मान्छेहरू हुन् त्यसकारणले एउटा खतरा के छ भन्छ भने यिनीहरूले नाइनास्ती गर्न मिल्दैन सक्दैन फसाइदिया छन् जस्तो भुटानी काण्ड आयो नि होइन आर्जुलाई कहाँ ल्याइ पुर्याए बिआरआई चाहिँ अगाडि बढाउन सकिन्न भन्ने ठाउँमा त ल्याइ पुर्याए नि अनि भोलि तिब्बतीहरूलाई जुलुस गर्न पाउने चाहिँ छुट दिने ठाउँमा यिनीले ल्याइ पुर्याउँछन् प्रयोग गरिन हो जस्तो ओलीको गिरिबन्धु आयो होइन अथवा चाहिँ सुनका कुराहरू आए यिनी जति कुराहरू ल्याइरहेछन् नि गराउने पनि तिनै शक्ति छन् बाहिर ल्याइदिने पनि तिनै शक्ति छन् किन भन्छ भने यिनको घाँटीमा तरबार त सोझाउनु पऱ्यो हलचल गर्न नदिनेको निम्ति त्यस कारणले यो अपराधी जत्था भएको हुनाले यसले चाहिँ अन्तिममा चाहिँ उसले भनेको गर्नै पर्ने स्थिति छ युक्रेन बन्ने खतरा त्यहाँ छ अब त्यस्तो अवस्था कसरी रोकिन्छ त रोक्ने अवस्था त देखिँदैन किनभने उनीहरू फसिसकेका छन् फसिसकेका छन् हो मैले भने नि अब रोक्ने भने के हो भन्छ भने अब तत्कालको निम्ति भन्यो अब यो लडाइँ जान्छ एक चरण अब यसको दीर्घकालीन समाधानको पाटोबाट हेर्नुहुन्छ भने मैले बुझेको अबको एक चरण ठुलो अराजकता अस्थिरता र चाहिँ विध्वंसको चरण हो अबको चरण किन यिनको अन्तिम पतनको चरण सुरु भएको छ अब यिनी टेक्ने स्थिति मैले देख्दिनँ अब यिनले भड्का युक्रेन बनाए पनि यिनको सर्वनाशी हुन्छ होइन अब त्यो सकेनन् भने पनि विश्वको भू राजनीतिले यिनलाई किनारा लगाइछाड्छ होइन त्यसको विरुद्ध उभिएका मान्छेहरू हुन् तर तत्कालको निम्ति तपाईँले भनेको एउटा समस्या के छ भन्छ भने जस्तो पाँच सात महिना एक वर्षभित्र त्यस्तो स्थिति आउने सम्भावना देख्यो भने अब त्यसमा हात हाल्ने सम्भावना मैले सेनाको देख्छु अर्को विकल्प देखिन्न अहिले होइन अब ठ्याक्कै युक्रेन बन्नबाट चाहिँ जोगाउनुपर्छ अलिकति सन्तुलनमा लिएर जानुपर्छ भन्ने सोच हो किन यहाँ युक्रेन जस्तो युद्ध भड्क्यो भने सेना पनि गयो सेनाको अस्तित्व गयो भन्ने चिजमा अब चाहिँ स्पष्ट भयो हुन्छ सेनाले ठेक्न कुनै पनि कोणबाट सक्दैन कुनै पनि कोणबाट सक्दैन होइन अब त्यसबाट बस्नको निम्ति उही आफै पनि समाप्त हुने चाहिँ त्यो स्थिति आउने भए हुनाले त्यसबाट बस्नको निम्ति उसले हात हालेर होइन युक्रेन बन्नबाट चाहिँ रोक्न सक्छ होइन किन त्यहाँ आफू पनि मासिने डर त छ नि उसलाई होइन एउटा डर्न सक्छ त्यो चाहिँ गर्न सक्छ दोस्रो बाटो अर्को खतराको बाटो जो चाहिँ धेरै छलफल यहाँ भएको छैन युक्रेन जस्तो स्थिति आयो भने या त सेनाले हातमा लिएर यसलाई अलिकति सन्तुलनमा राखेर जाने यिनी अपराधीहरूलाई यति छाडा हुन नदिने भन्ने हिसाबले चाहिँ मुभ गर्ने चाहिँ स्थिति भयो भने अस्थायी रूपमा अलिकति चाहिँ तपाईँको त्यो खतरा रोकिने एउटा सम्भावना यदि त्यो भएन भने मैले अर्को के देख्छु भन्छ भने विश्वको भू राजनीति कहाँ गयो भन्छ भने जस्तो मैले भने वारपारमा गयो इन्डियाको पोजिसन अलिकति हेरौँ हाम्रो भू राजनीति कुराकानी गर्दाखेरि जस्तो अहिले मोदीको अल्पमतमा परेपछि उनी चाहिँ मस्को गए होइन पुटिनलाई भेट्न मस्को गए अब एउटा विचित्रको द्वन्द्वबाट इन्डिया गुज्रिरहेछ होइन जस्तो ब्रिक्समा बसिया छ साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा बसिया छ त्यसका बैठकमा पनि भाग लिन्न चिन भएको कारणले होइन उता अमेरिकन पश्चिमाले खेदेको खेदेछ कहिले पाकिस्तान के अरे चाहिँ खालिस्तान भन्छ कहिले मणिपुर भन्छ कहिले काश्मीर भन्छ कहिले हिन्दुत्व भन्छ अब त्यहाँबाट पनि चेपेको चेपै छ त इन्डियनहरूको अहिले पोजिसन के देखिन्छ भन्छ भने बिजेपीको विशेष गरिकन अब पश्चिमाहरूबाट चाहिँ मुक्त हुनु पनि नसक्ने त्यो त्यति रुचि पनि नभएको चिनको कारणले किन चिनलाई ठेगान लगाइदिने तिनै हुन् भन्ने छ यसलाई तर उसलाई के पनि महसुस भइरहेछ भने पश्चिमाले त खेदेको खेदैछ त्यस कारणले त्यसबाट जोगिन हुनसक्छ भोलि बिजेपीको सरकार ढालिदिन सक्छ बिजेपी नै कोल्याप्स गरिदिन सक्छ अब त्यहीभित्र फुट हुने चर्चा आइरहेछ आरएसएस र बिजेपीमा ठुलो मतान्तर भएको कुराहरू सार्वजनिक भएका छन् त यसबाट जोगिन उनीहरू पुटिनको सहयोगमा पनि गइरहेछन् अब यो परिस्थितिमा यदि त्यो अहिलेलाई काल्पनिक कुरा हो मेरो अहिलेलाई काल यदि मोदीको सत्ता अथवा इन्डियन सत्ताले अब अमेरिकाबाट अलिकति दूरी बनाउन सकेन भने अन्ततको त हामीलाई पनि टुक्र्याएर सिद्ध्याउँछ यहाँ पनि लडाइँ सुरु गर्छ भन्ने निष्कर्षमा पुगे र तपाईँको यो वैश्विक भूराजनीतिक चाहिँ तपाईँको विभाजनमा रुसको पक्षमै उभिनुपर्छ नत्र हामी जोगिन्नौँ भन्ने टुगेमा पग्यो भने त्यस्तै नेपालमाथि एउटा खतरा ल्याउँछ त्यसले एउटा खतरा हामी त्यो बुझ्नुपर्छ त्यो खतरा कहाँ हुन्छ भने अन्तर्राष्ट्रिय भू राजनीतिमा जस्तो चीन रुस र इन्डिया एक ठाउँमा भयो भने
मैले भने नि यो यद्यपि अहिलेलाई यो काल्पनिक कुरा हो होइन, तर त्यो त परिस्थिति आउन सक्छ। एक ठाउँमा भयो भने इन्डियाले नेपालमा जे अत्याचार गर्छ त्यसपछि चाहिँ शक्ति राष्ट्रहरू चाहिँ मौन रहिदिन सक्छन्, मौन रहन सक्छन्, त्यो खतरा चाहिँ यहाँ बढ्छ नेपालमा होइन। त्यो मात्रै होइन, त्यो मात्र होइन, विश्वको भूराजनीतिक लडाइँ कहाँ छ भन्छ भने मैले भने यो भूराजनीतिको टुङ्गो लाग्दासम्म विश्वका धेरै देशका नक्सा अब मेटिन्छन् र धेरै नयाँ देशहरू जन्मन्छन्, यसमा सँगै छैन, धेरै देशहरू मेटिन्छन्। अब त्यो अवस्थामा जस्तो अमेरिकन अथवा पश्चिमाहरूबाट नेपालको भूराजनीतिबाट खतरा आयो भने खतरा दुईतिर आउँछ, यहाँको भूराजनीति बिग्रियो भने इन्डियालाई पनि खतरा आउने भयो। जस्तो अमेरिकनको टोटल मानौ युक्रेन जत्तिकै पकड भयो भने त इन्डिया पनि फस्यो, चिन पनि फस्यो। त्यस्तो अवस्थामा नेपालको जस्तो सुरक्षा लाइन भनेर नेपालको भूगोललाई बाँडफाँड गर्ने खतरा बढ्न सक्छ, त्यो खतरा बढ्न सक्छ। जस्तो वार्की पार्कको दिशामा त्यो खतरा त आउने भयो अब होइन। त्यस कारणले गर्दाखेरि नेपालको अस्तित्व मेटिने खतरा त्यहाँ हुन्छ होइन। जस्तो इन्डियाले पनि जस्तो तराईलाई बारम्बार आफ्नो सुरक्षा कवच भनिरहेछ होइन, जस्तो चुरेसम्म चाहिँ हाम्रो सुरक्षाको सरोकार हो भने इन्डियाले बारम्बार भनिरहेछ। अब हिमाली जिल्लाहरूको विषयमा चिनले बारम्बार त्यस्तै संवेदनशीलता देखाइरहेछ होइन। दुवैको सुरक्षा अथवा अमेरिकन पश्चिमाहरूको घुसपेटबाट दुवैको सुरक्षाको ग्यारेन्टी भनेको तिनी इलाकाहरू चाहिँ तपाईँको आफ्नो कन्ट्रोलमा लैजाने। र मैले अघि भने नि यदि यो लडाइँ वारपारको बिन्दुमा गयो र नक्सै मेटिने स्थिति आयो धेरै देशहरूको भने नेपालले त्यो नीति बेहोर्न सक्छ, मैले त्यसलाई अस्वाभाविक र असम्भव मैले मान्दिनँ होइन। किन मान्छेले भूराजनीतिको चाहिँ लडाइँको त्यो गम्भीरता यहाँ मान्छेले बुझेकै छैन, लडाइँ कहाँ छ, कति गहिरो छ, कति जटिल छ। मैले बारम्बार भन्छु र अस्तित्वको लडाइँ हो होइन, अस्तित्वको लडाइँ हो। अहिले ठ्याक्कै त्यही भन्यो, नेतन्याहु त्यही बोल्या छ अहिले होइन। इजरायलले के बोल्यो भन्छ भने इजरायलको लडाइँ अस्तित्वको लडाइँ हो, संसारकै लडाइँ अस्तित्वको लडाइँ हो। मैले बारम्बार भनेकै यही हो, किन नेतन्याहु के भन्छन् भन्छ भने यो लडाइँमा इजरायलले दुश्मनलाई सबैलाई साफ गर्न सकेन भने इजरायलले रहन्न, एकदम ठिक ढङ्गले बुझेका छन् होइन। फिलिस्तिनहरूको त्यही हो, मैले बारम्बार भन्छु। त्यसै गरी मध्यपूर्वको लडाइँ कि अब इजरायल छैन कि फिलिस्तिन छैन, अर्को निष्कर्ष हुँदैन अब होइन। यो संसार पनि यही लागु हुन्छ। र मैले सायद तपाईँसँग भनेको थिएँ एक महिना अगाडि, धेरै भएको छैन, यो सिएसटिओ भन्ने एउटा रुसी नेतृत्वको सैन्य गठबन्धन छ, छवटा देशको होइन। त्यसको प्रमुख अहिले ताजिकिस्तानको एकजना सैनिक छन्, जर्नल छन्, त्यसको प्रमुख अहिले ताजिकिस्तान छ। उसले के भने भन्छ भने अब विश्वमा जति पनि द्वन्द्वहरू हुन्छन् नि, सम्भवतः अब यी कुनैको पनि वार्ताबाट निकास अब सम्भव छैन, हुने छैन भनी बोल्यो। त्यो भनेको के, उनले सङ्केत कता गरिरहेछन्, जहाँ लडाइँ हुन्छ अब वारपार, नेपालको भूराजनीति पनि त्यही हो। त्यस कारणले नेपाललाई जुनसुकै चाहिँ बिन्दुमा पनि पुर्याइदिन सक्छ। अहिले त्यो काल्पनिक कुरा भयो, मैले भने नि नेपाल बटवारा पनि हुनसक्छ, त्यो अलि पछिको कुरा होइन। जस्तो वारपारको बिन्दुमा पश्चिमासँग गयो भने नेपालको बटवारा पनि हुनसक्छ, नम्बर एक। दोस्रो चाहिँ नेपाल युक्रेन पनि बन्न सक्छ, नम्बर दुई। नम्बर तिन, नेपालले स्थायी रूपमा समाधान पनि पाउन सक्छ, स्थायी रूपमा अहिलेसम्म जति समस्या झेल्यो नि यो सबैबाट नेपालले मुक्ति पाउन सक्छ। र सबैभन्दा प्रबल सम्भावना त्यही हो, अहिले सबैभन्दा प्रबल सम्भावना त्यही हो। त्यसको निम्ति नेपालीहरू चाहिँ सचेत हुनु पऱ्यो, बुझ्नु पऱ्यो, यो चाहिँ तपाईँको भूराजनीतिक जटिलतालाई बुझ्नु पऱ्यो, यो हावामा, सतहमा, रूपमा, फेसबुकमा वगैरह यस्ता घटनाहरू सबै बुझिँदैनन्, कति गम्भीर छन् भन्ने कुरा बुझिँदैनन्। त्यस कारणले मैले नेपाललाई दुवै कोणबाट हेर्छु, अत्यन्तै खतराको चाहिँ मोडमा पनि नेपाल पुग्यो र अत्यन्तै सकारात्मक चाहिँ समाधानको मोडमा पनि नेपाल पुग्यो होइन। त्यो दोषात्मा छ, अहिले कतातिर मोड दिने भन्ने कुरो दोषात्मा छ र हामीले चाहिँ सबैले यसलाई सकारात्मक मोडतिर फर्काएर चाहिँ यो निकास निकाल्नुपर्छ भन्नेमा सबै नेपाली सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। नेपालभित्रको जुन सङ्कट छ, जुन भूराजनीतिक दबाब छ, अब यसलाई तत्कालको निमित्त निकाल्नको निमित्त सेनाको भूमिका कुनै न कुनै रूपमा हुन्छ, सेना अगाडि आउँछ भनेर भन्नुभयो। जो सेनाको भूमिकाको हामीले कुराकानी गरिरहँदाखेरि सेनाले तत्कालको यो सङ्कटलाई टार्नको निमित्त अगाडि बढेर उसको भूमिका चाहिँ के, यहाँ अन्तरिम सरकार गठन गर्ने अथवा तत्काल चुनाव गराउने अथवा कस्तो हुन्छ सेनाको भूमिका? होइन, यस्तो हो, अब सेनाको भूमिका मैले देखाएको हुन्छ भने यो बिग्रदो स्थितिलाई यिनी भाडाका अपराधीहरूलाई यो मनपरी गर्नबाट रोक्नुको निम्ति होइन, यिनलाई बाहिर निकाल्ने हो,
होइन उसको भूमिका त्यही हुन्छ, यदि प्रभावकारी केही भयो भने देशको निम्ति त्यही हुन्छ। अब ऊ चुनाव गराउने मूल समस्या छोडेर, समस्या कहाँबाट आइरहेछ त्यो छोडेर, अनि चुनाव गराउने अन्तरिम सरकार त्यही हो समाधान भयो भने सेना फस्छ, होइन? समस्या कहाँ छ त? समस्या त नेपालको भू राजनीति जसले यस्तो बनायो त्यसलाई रोक्नु परेन, होइन? इन्डो अमेरिकन शक्तिलाई रोक्नु परेन यहाँ यो गतिविधि गर्नबाट। अब त्यो सहितको एउटा चाहिँ तपाईँले भनेको राजनीतिक पहलमा गयो भने त्यसले चाहिँ एउटा चरणमा समाधान दिन्छ, होइन यसलाई चाहिँ हेराउन दिने अनि बाहिर त्यो मान्छेलाई बेकुफ बनाउन अन्तरिम सरकार चुनाव भन्ने त्यो नाटक चाहिँ तपाईँको छ महिना पनि चल्दैन, जस्तो चलेन नि कसैको। यस्ता राजनीतिक प्रशासन कति भए यहाँ, नयाँ शक्ति वैकल्पिक शक्ति कति प्रशासन भए यहाँ, किन चलेनन्? किन चलेन भने त्यो चल्ने ग्राउन्ड भत्किसकेको छ नेपालमा, छैन। नेपालको भू राजनीति त्यस्तो प्रहसन देखाउने मान्छेलाई बेकुफ बनाउने चाहिँ तपाईँको जमिन छैन, आधार छैन। र सेनाले त्यो चाहिँ काम थाल्यो, जस्तो सबै चिज यथास्थितिमा रहेर फेरि यिनै राखेर चाहिँ अन्तरिम सरकार बनाउने, होइन? अनि भित्र जहाँ भाँडिएको छ देश, जसले भाँडिया छ, होइन, यसमा नियन्त्रण केही पनि नगर्ने हो भने मलाई विश्वास छ सेना चाहिँ गयो सिद्धो, अस्तित्व चाहिँ तपाईँको सेनाको रहन्न, जो युक्रेनमा देखिरहेको छौँ, छैन नि। युक्रेनमा नाम मात्रैको सेना छ, नाम मात्रैको सेना छ, सबै सिद्धो। 75 वर्षका मान्छे जबरजस्ती तानेर सेनामा भर्ती गरिरहेछ, होइन? रुसी तथ्याङ्क हेर्ने हो भने 460,000 चाहिँ युक्रेनी सेना मरिसके, होइन? उसले त दिनदिनैका आँकडा जारी गरिरहेछ, कसैले खण्डन गर्न त सकेका छैन। 460,000 युक्रेनी सेना मरिसके, अब कहाँबाट आउने सेना, होइन? झन्डै 2.5 करोड जनसङ्ख्या बाहिर निर्वासित भइसक्यो, मान्छे छैन युक्रेनमा। अनि पश्चिमाले के गरे भन्छ भने त्यो जो खाली भयो नि त्यो नेपाल जस्तो हाल जो हालत छ नि, अहिले गाउँघरमा मान्छे छैन नि, अनि त्यो जमिन सारा जमिन र खानी भएको ठाउँ धमाधम विदेशी कम्पनीहरूले किनिरहेछन्। ऊ त ठ्याक्कै चाहिँ तपाईँको प्राइभेट कम्पनीमा गइसक्यो युक्रेन। बाँकी जो रुस मुक्त जो क्षेत्र छ नि, त्यो क्षेत्र त लगभग सबै विदेशी कम्पनीले किनि नै सके जमिन, त्यसरी कब्जा गरिरहेछन्। युक्रेन सिद्ध्याइदिने पश्चिमाहरूको रणनीति थिएछ, लडाइँ राख्ने, सिद्ध्याइदिने, त्यसपछि अब ऊ कङ्गाल भयो, केही पनि छैन, हतियार पनि भिख माग, पैसा पनि भिख माग, तलबको निम्ति पनि भिख माग, अब केही पनि नरहेपछि जमिन बेच्ने, धमाधम त्यो बाहनामा जमिन किनिरहेछन्। नेपाल त्यही हालतमा जान्छ यो समय, नेपाल त्यही हालतमा जान्छ। मलाई त लाग्छ, मैले त धेरै पहिलेदेखि भनेको हुँ, एमसिसीको खोलमा एउटा डिजाइन यो हो, सबै हत्याउँछन्। जस्तो अहिले पनि सुरु भएको छ रामदेवको नामबाट, तपाईँको इन्डियन मारवाडीहरूले कति जिल्लामा तथ्याङ्क हेर्दै जानुहोस्, कति जमिन, हजारौँ रोपनी जमिन चाहिँ पाहाडमा किनिसकेका छन्। धमाधम जमिन किन्ने अभियान सुरु भइसकेका छ, किन गाउँघर सबै खाली भयो, मान्छे निकाल्ने, गाउँघर खाली गर्ने, जमिन सबै हत्याउने, एमसिसीको एउटा मूल उद्देश्य त्यही हो, होइन? त्यही भएर मैले बारम्बार उठाएको के भन्छ भने, त्यो एमसिसी सन्दर्भमा छ नि त, अमेरिकन रोजगारी र अमेरिकन उत्पादनमा अवरोध पुर्याउन नपाइने भनेको छ। के भनेको त्यो, के उत्पादन गर्छ अमेरिकाले, होइन? त्यो त भोलिको कुरो हेरिरहेछ। सेनाभित्रको पङ्क्तिले चाहिँ देशको आजको समस्याको मूल सङ्कट के हो, यो केले ल्याइराखेको छ, एमसिसी एसपिपी के कारणले आइराखेको छ, र त्यसको समाधानको पाटो कहाँनिर अङ्कुश लगाउनुपर्छ भन्ने सेनाभित्रको पङ्क्तिले बुझेको होला। सेनाभित्र आफ्नै खालको चाहिँ गुप्तचर संस्था पनि छ, त्यस हिसाबले अब नयाँ प्रधान सेनापति पनि नियुक्त भएका छन् कायम अशोक राज सिग्देल, त्यो हिसाबले कहाँनिर अङ्कुश लगाउनुपर्छ भन्ने सेनाले सायद बुझेको छ कि अथवा कसरी हेर्ने यसलाई? होइन, यो सबै बुझेको छ, अब सेनाले नबुझ्ने कुरै होइन, कुरै हुँदैन। मलाई त के लाग्छ भन्छ भने, पर्दा पछाडि हेर्नुहोस्, त्यो व्यक्तिगत रूपमा हामी जस्ता व्यक्ति स्वतन्त्र बाटोमा हिँड्ने मान्छेलाई पनि त्यो महसुस छ, होइन? नेपालको सबै नेतागिरी गर्ने भित्र सेनै हो, होइन? अब नेतागिरी गर्ने भित्र सेनै हो, होइन? व्यक्ति व्यक्ति कसलाई टार्गेट बनाउने, कसलाई चाहिँ तपाईँको उन्मुक्ति दिने, कसलाई उठाउने, यो धेरै गरेका छ अहिले, त्यस कारण उसले नबुझेको कुरो होइन। तर मेरो भनाइ के हुन्छ भने, सेनाले चाहिँ मूल समस्या कहाँ छ, किन भन्छ भने, समस्या जसले सिर्जना गर्यो त्यसले त नेपाल त छोड्दैन। एउटा त उसको त जीवन मरणको प्रश्न जोडिया छ, दोस्रो यिनको बिचमा ठुलो लगानी पनि त्यसले गरिसक्यो, छोड्दैन। त्यस कारणले उसले छोड्दैन, जति चाहिँ तपाईँको गरे पनि उसले चाहिँ नेपाल सिद्ध्याउँछ भनी बुझेर यसलाई रोकेर, कमसेकम अरू रोक्ने भनेको अन्तर्राष्ट्रिय शक्तिहरू नेपालको भू राजनीतिभित्रबाट कुनै पनि देशको विरुद्धमा गतिविधि गर्न नदिने, होइन? न अमेरिका विरुद्ध चिनलाई दिने, न चाहिँ तपाईँको चिन विरुद्ध इन्डियालाई दिने, न चाहिँ चिन विरुद्ध पश्चिमालाई दिने, त्यति नै हो।
होइन त्यति गरिदियो भने चाहिँ तपाईँको उसको देश जोगाउने भूमिका उसले खेल्न सक्छ, होइन भने मैले के सम्भावना दिन्छु, युक्रेनमा जो सेना त सक्यो तर युक्रेन सेना एक ठिक्का थियो, किन त्यो दशकौँदेखि चाहिँ अमेरिकनहरूले पुरै नवनाजीकरण गरेर एक खोरो बनाएको सेना थियो, यहाँको सेना त्यो होइन, यहाँ देशभक्त छन्, देशभक्त छन्, सबै बुढिया छन्, सेनाको नेतृत्वले गलत कदम चाल्ने बित्तिकै सेनाभित्रै गोली हान हुन्छ, त्यो स्थिति देख्छु मैले, होइन किन युक्रेनी सेना यो बन्न सक्दैन, त्यो सम्भावना छैन, एक त चाहिँ त्यो जनमत पनि छैन, त्यो ढङ्गले अगाडि बढ्ने जनमत पनि छैन, किन कभरमा त जनमत त चाहियो नि, जनमत बिना कसरी जाने, ठिङ्ग चाहिँ तपाईँको चाहिँ 90,000 चाहिँ 1,00,000 सेना कति दिन टिक्छ, कति दिन लड्ने, कोसँग लड्ने, होइन जनमत छैन यिनीहरूसँग, यो चाहिँ अमेरिकन र इन्डियन मिसन पश्चिमा मिसनमा जाने यहाँ जनमत छैन, एउटा कुरा जनमत बिना यिनीहरू चाहिँ तपाईँको 2-4 महिना पनि टिक्दैनन्। दोस्रो तेस्रो चाहिँ सेनाभित्र देशभक्तहरूको ठुलो तब्का छ, सबैतिर छ, पुलिसमा पनि छ, यहाँ त बिगारेको त नेतृत्वले हो, किन उनीहरूले के गर्छन् भन्छ भने त्यो पहिलो दोस्रो त्यो जो लाइनमा हुन्छ नि बिस्तारै आउने सबै त्यहाँ सुरुदेखि नै उनले लगानी गर्छन्, स्कुलिङदेखि लिएर प्रशिक्षण तालिमदेखि लिएर, मलाई भन्छन् तपाईँको सेनाभित्रकै केही मान्छेले भने होइन तपाईँको त्यो तालिम दिँदाखेरि पनि जस्तो चिनप्रति एउटा अब पुलिसमा सुनेको मैले पुलिसमा अब चिनप्रति एउटा घृणा पैदा हुने खालका त्यो शब्दहरू प्रयोग गरेर चाहिँ त्यो मान्छेलाई इमोसनमा ल्याउने चाहिँ ट्रेनिङ दिइन्छ अरे त्यो होइन हो त्यसरी यिनले बिस्तारै बिस्तारै त्यो चाहिँ तपाईँको लाइनमा हुन्छ नि त्यो नेतृत्व गर्ने त्यो लाइनका मान्छेहरूलाई यिनले चाहिँ समात्दै छोप्दै परिबन्धमा पार्दै किन्दै लगेका हुन्छ र नेतृत्वमा त्यस्तो मान्छे आउँछ होइन त्यो त अर्को पङ्क्तिले नबुझ्या त होइन जो राम्रो पङ्क्ति छ त्यसले नबुझ्या त होइन त्यस कारणले देशका विरुद्धमा कुनै विदेशी शक्तिको पक्षमा सेनाले कदम चाल्ने बित्तिकै सेना एउटै सेना रहन्न नेपालमा मैले त्यो सम्भावना पनि देख्दिनँ मैले त्यो कल्पना पनि गर्न सक्दिनँ होइन अब त्यो नियति भोग्ने कि नभोग्ने यिनले बुझ्ने कुरा हो होइन विश्वको सबै बुराइन्दी देखेका छन् गरेका छन् अब यिनको अहिलेको पोजिसन मलाई के लाग्छ भन्छ भने सायद यिनले नबुझेको भए अथवा त्यो जोखिम चाहिँ महसुस नगरेको भए यो अमेरिकन मिसनमा इन्डियन मिसनमा नेपालभित्र चाहिँ उद्दण्डता धेरै पहिले सुरु भइसक्थ्यो धेरै पहिले सुरु भइसक्थ्यो यिनीहरू सबै डराइ डराइ अगाडि बढेका छन् कति जोखिम अब यिनले निर्णायक ढङ्गमा चाहिँ तपाईँको अडान राख्न सक्छन् कि सक्दैनन् जस्तो आफै पनि सिद्धिने देश पनि सिद्धिने यस्तो काम गर्नुभन्दा अब जे हुन्छ बरु रिस्क लिने यसलाई अलिकति सन्तुलनमै राख्ने भन्ने हिसाबले गयो भने उनको भूमिका सकारात्मक दिशामै जान्छ एक चरणका लागि होइन भने तपाईँको सेना पनि चाहिँ तपाईँको यो सङ्कटको समाधान होइन र उसले चाहिँ तपाईँले भने जस्तो अन्तरिम सरकार अनि चाहिँ चुनाव होइन यस्ता फाल्तु कुरामा लागेर मान्छेलाई अल्मल भयो भने फस्छ होइन फसिजान्छ नि त्यो निकासै होइन नि चुनाव चुनाव नभएर यस्तो भाव रह्यो नेपालमा होइन अनि चुनाव कसरी निकास हुन्छ चुनाव नभएर त्यो सङ्कट आएको त होइन होइन अथवा चाहिँ तपाईँले भन्यो भने अन्तरिम सरकार नभएर नभने यो सङ्कट त आएन यो त कस्तो मान्छेलाई बेकुफ बनाउने उही संविधानबाट संविधान सभाबाट संविधान नबन्या कारणले देश कहिले पनि स्थिर र विकास मान हुन सकेन भन्ने यिनी चाहिँ भाडाका मान्छेले प्रचार गरे जस्तो नै हो त होइन यिनी सबै अज्ञात कुराहरू हुन् त्यस कारण मेरो एउटै कुरा हो इन्डियन र अमेरिकनको चाहिँ यो नाङ्गो नाचलाई रोक्ने हो बस समस्या त्यति छ र सबै देशलाई समान चाहिँ महत्त्व दिएर सबै मित्र देश हुन् भनिराखेर उनका इन्ट्रेस्ट भनेको कसैको लगानीको होला कसैको कुनै सम्बन्ध होला केही सम्बन्ध होला र नेपालको भूराजनीतिबाट कुनै एउटाको पक्षमा ढल्केर अर्कालाई खतरामा नपार्ने त्यति नै हो होइन त्यो गर्यो भने सेना हाबी पनि हुनसक्छ र सकारात्मक भूमिका खेल्यो भने त्यो हाबी होस् नै किन देश बज्यो भने त्यो हाबी भएर बिग्रिने केही पनि होइन यस्ता थाङ्ने चाहिँ तपाईँको यो हरुवा चरुवाहरूका लोकतन्त्र यहाँ कसैलाई चाहिएको पनि होइन होइन सेनाले चाहिँ गलत काम गर्यो भने सेना चाहिँ तपाईँको रहँदैन र सेना पनि एउटा संस्था हो त्यसँग बन्दुक छ त्यो ढल्ना दिन नेपाल चाहिँ तपाईँको ढल्यो अब विदेशी सेना पस्यो अथवा त्यस्तो हिंसक कुनै चाहिँ मुठभेड सुरु भयो भने अब त्यसलाई रोक्ने अर्को निकाय पनि नेपालमा बाँकी रहन्न त्यो डरलाग्दो स्थिति हो अब कङ्ग्रेस र एमाले जुन सङ्कटमा फँस्या छ उनीहरूले आफ्नो मिसनमा त काम गर्छन् त्यो मिसनरीले उनीहरूलाई काम त गराउँछन् जसरी कङ्ग्रेस र एमाले जोडिएका छन् उनीहरूले विशेष गरी 2-3 एजेन्डालाई मुद्दाहरूलाई अगाडि सारेका छन् एउटा त संविधान संशोधन अर्को दुई दलीय ढाँचामा लाने कुरा यसको निमित्त अधिकतम प्रयासहरू भइरहेका खबरहरू अहिले बाहिर आइरहेका छन्
र जसरी यो जटिलता बढ्दै गएको छ यदि अमेरिकन मिसनमा इनीहरूले काम नगर्ने हो भने कुनै नेताको यहाँ हत्या हुन सक्छ यो कोणबाट पनि अहिले बहस भइराखेको छ यी जो बहसहरू अगाडि आइरहेका छन् त्यो ठ्याक्कै कार्यान्वयन हुन सक्ने सम्भावना के देखिन्छ होइन कार्यान्वयन हुन सक्ने मात्र होइन मैले त बारम्बार भनेको छु नि जस्तो दुई तिनवटा मोडेलको मैले सम्भावना देख्छु जसमा गृहकारी एउटा चाहिँ आतङ्कवादी हमला होइन जस्तो अमेरिकनहरूले यो सन् 2018 नेपाललाई मुजाहिद तिनीहरूको आश्रय स्थल भन्ने प्रचार गर्दै आएछ होइन जबकि यहाँका मान्छेहरूले कहिले पनि त्यो मुजाहिदिन छ भनेर भने नि यसले खनन गरिरहेछन् उसले जबरजस्ती मुजाहिदिनको सेल्टर इन्डियन मुजाहिदिन भनेको छ इन्डियन मुजाहिदिन आतङ्कवादीहरूको सेल्टर हो नेपाल भनेर उसले रिपोर्टमा विश्वभरि बदनाम गरिरहेछ त्यसको अर्थ के हो भन्छ भने उसले भोलि हमला गराउनुको निम्ति कुनै आतङ्कवादी समूह तयार पारिराखेको छ बुझ्ने त्यो होइन जस्तो आइएसआई बनायो नि होइन सिरियामाथि हमला गर्नुको निम्ति इराकमा आइएसआई बनायो 2008 पुनर्गठित गर्यो आइएसआई त अलि पुरानो सङ्गठन हो त्यो निष्क्रिय थियो नाम मात्रैको केही पनि थिएन अर्थ तर 2008 इराकमाथि हमला गरिसकेपछि उसले चाहिँ सद्दामलाई मारेपछि तपाईँको आइएसआई बनायो 11 चाहिँ सिरियामाथि प्रयोग गर्यो हो त्यस्तै हो उसको चाहिँ मुजाहिदिनको सेल्टर हो भने जो छ नि एउटा अमेरिकाले गर्न सक्ने काम भनेको आतङ्कवादी हमला नम्बर एक दोस्रो तपाईँले भनेको अब जस्तो यो कुकुर जस्तो लडाइरहेछ नि यिनलाई सबै पालेकालाई कुकुर जस्तो लडाइरहेछ नि यो टोकाटोक गराउँछ होइन टोकाटोक जस्तो एउटाले चाहिँ कुनै केसमा अर्कालाई थुनिदिन सक्छ भोलि अथवा कुनै चाहिँ केसहरू अगाडि बढाइदिन सक्छ केसमा त सबै फसिहाल्छन् कुनै चोखो मान्छे त छैन त्यसलाई लिएर तपाईँको प्रदर्शन हुन्छ मुठभेट हुन्छ अनि त्यही वातावरण धमिलो भने दुई चारजना मान्छे उनीहरूले मारिदिन सक्छन् होइन अब उत्तेजित बनाउनु नि हो मान्छेलाई प्रयोग गर्ने हो सडकमा दोस्रो त्यो सम्भावना एकदमै प्रबल छ र तेस्रो मैले देखेको के हो भन्छ भने जस्तो यिनीहरूले काम गर्न सकेछन् भने जस्तो तिब्बत स्वायत्त तिब्बत अहिले उनीहरू चाहिँ त्यो तिब्बतीहरूलाई खेल्ने वातावरण बनाउनुको निम्ति अलिकति शब्द चाहिँ तपाईँको परिवर्तन गरेका छन् हिजो स्वतन्त्र तिब्बतको नाममा हुन्थ्यो अहिले अमेरिकनहरूले पारित गरेको ऐनमा चाहिँ तपाईँको स्वायत्त तिब्बत छ हजुर स्वायत्त भनेका छन् होइन अथवा अटोनोमी पूर्ण रूपमा स्वायत्त भनेका छन् त्यो आत्मनिर्णयको अधिकारसहित त्यसको मतलब के हो अहिले के देखिन्छ अमेरिकनहरूको भन्छ भने तिब्बत चिनकै अङ्ग रहन्छ तर त्यसलाई आत्मनिर्णयको अधिकारसहितको स्वायत्तता दिनुपर्छ भन्ने मुद्दामा अमेरिकन आज फ्री तिब्बत काम लागेन होइन अब त्यही आत्मनिर्णयको अधिकारको हतियार प्रयोग गरेर भोलि तिब्बत टुक्राउने हो उनीहरूले त्यसको निम्ति अभियान चलाउने हो त्यस कारणले हामी फ्री तिब्बतको पक्षमा होइन अब स्वायत्तताको कुरो गरिरहेको हुनाले अब यिनलाई प्रदर्शन गर्ने चाहिँ तपाईँको दिएको हो भन्ने हिसाबले त्यो एउटा हुन्छ नि चोर बाटोबाट अलिकति तिब्बतीहरूलाई चाहिँ अगाडि बढ्न सक्ने खालको एउटा वातावरण यिनीहरू बनाउन सक्छन् र त्यसले मुठभेट ल्याउँछ नै स्वायत्त भने पनि फ्री भने पनि त्यो एउटा नाटक हो त्यो कसलाई थाहा हुँदैन त्यसले चिनसँग मुठभेट ल्याउँछ त्यो यिनले ठेक्न सक्दैनन् र अर्को तपाईँले भनेको जस्तो अमेरिकन मोडेलमा लैजाने यिनले आछन् यिन अहिले मात्र होइन त्यो अमेरिकन र चाहिँ इन्डियन एजेन्टहरूले इन्डियन भने पनि रगा एजेन्टहरूले यो एक वर्ष एमालेभित्रका यिनी चाहिँ अमेरिकन एजेन्टहरूले एक वर्ष अगाडिदेखि उठाएको मुद्दा हो आज होइन बिस्तारै त्यो चर्चामा उनले ल्याएको थिए र अहिले चाहिँ अलिकति बढी स्वर निकालिरहेछन् तर मलाई के लाग्छ भन्छ भने मैले भन्छु यहाँको भूरान्तिको हिसाबले संविधान संशोधन गरेर 2084 चुनावमा दुई दललाई स्थापित गर्ने भन्ने यिनको सपना चाहिँ यिनको दुस्वप्न हो त्यो 2084 यिनको चाहिँ अवशेष र कुनै चाहिँ तब टुक्रा टाक्री भेट्न पनि गाह्रो पर्नेवाला छ अब विश्वको भूरान्ति हेर्दा यिनको अवशेष भेट्न पनि गाह्रो पर्नेछ 84 मैले त्यो कुनै पनि सम्भावना देख्दिनँ यिनको सपना हो त्यो बरु मैले के देख्छु भन्छ भने त्यो मुद्दा उठाएर अहिले गिजोलले हो कुरो त्यो हो गिजोलले के हो भन्छ भने मान्छेलाई तर्साउने भयो नि जस्तो यिनले भनेको छ नि समानुपातिक हटाउने होइन अनि चाहिँ तपाईँको के अरे चाहिँ थ्रेसहोल्ड 10% गराउने होइन त्यो भनेको मान्छेलाई उत्तेजित बनाउने अब एउटा पङ्क्ति त अब विरोधको निम्ति तयार भयो होइन सानसाना पार्टीहरू त विशेष सानसाना पार्टी त्यसपछि यो चाहिँ जातीय समूहहरू सबै त्यसको विरुद्धमा त जाने भयो नि त गएपछि के भन्छ भने अर्काले त्यसलाई गोलबन्द गर्छ जस्तो पुष्पवर्मा अगाडि सरे होइन उनले के भन्छ यो प्रतिगमन हो
यो पहिचान विरोधी एजेन्डा अगाडि बढ्नु खोज्यो नि, यो स्वीकार्य हुने छैन। अब यहाँ ध्रुवीकृत गराउने, दुई फ्याक बनाउने र लडाउने, किता सबै उनकै, उसले चलाएको दुई फ्याक बनी तपाईँ एउटा चाहिँ द्वन्द्व खडा गर्थे, हिंसा खडा गरिने, त्यहीभित्रबाट चाहिँ तपाईँको मान्छे मार्थे। यिनी विभिन्न मोडेलमा चाहिँ काम गरिरहेका छन्। अब के घटना घट्छ भन्न सकिन्न। जस्तो मध्यपूर्वमा अहिले भयो नि, तपाईँको हानियाको चाहिँ हत्या गर्यो इजरायलले। अब त्यो मान्छेलाई अनुमान त थिएन, त्यो कडी चाहिँ कानेर गरी विस्फोट हुन्छ, कुण्डमा विस्फोट हुन्छ, त्यो त भन्न सकिन्न। जे सजिलो हुन्छ, जे अनुकूल हुन्छ, त्यही गरेर पट्किने हो त्यो। तर नेपालमा केही हुन्छ, मैले देखेँ चाहिँ यो समय नेपालमा चाहिँ उथलपुथलको समय, उथलपुथल स्थालनी निर्णायक उथलपुथलको समय 2081 सालभन्दा अब पछाडि जाँदैन, यसमा म विश्वस्त छु। होइन, एउटा त यहाँको परिस्थिति हेर्दा, देशभित्रको परिस्थिति हेर्दा, दोस्रो मैले भने नि विश्वको भूराजनीति हेर्दा, र विश्वको भूराजनीतिमा जो चाहिँ सबभन्दा ठुला शक्तिहरू छन् उनको प्रक्षेपण भविष्यवाणी सुन्दा, होइन, जस्तो चाहिँ तपाईँको रुसी इन्टेलिजेन्स प्रभु सर्गेई नारिस्किनले भने, होइन, यो डिसेम्बरमै भनेका थिए, त्यसको 2024 उनले निर्णायक उथलपुथलको वर्ष भनेका छन्, र त्यसको इपिसेन्टर अरब जगत भनेका छन्। त्यसको केन्द्रबिन्दु अरब जगत देखिँदैछ, अब सबै देखिँदैछ। अर्को चाहिँ तपाईँको सिएसटिओको प्रमुखको भनाइ मैले तपाईँलाई भने, अब उठ्ने द्वन्द्वहरू वार्ताबाट समाधान हुँदैनन् मैले भने। तेस्रो चाहिँ सबै देशका शासकहरूको मुखबाट आइरहेछ, अहिलेको लडाइँ अस्तित्वको लडाइँ हो, यसको पनि कि त छैन कि म छैन। पुटिनले त बारम्बार भने, रुसको पराजय भनेको रुसको अन्त्य हो, युक्रेनबाट पछि हट्ने भनेको रुसको अन्त्य हो, अर्को कुरो बुझ्दैन बुझ। त्यस कारणले रुस रहने कि नरहने, बस हाम्रो लडाइँ यति दुईवटा कुरामा छ। लडाइँ जब त्यहाँ छ भने लडाइँ यहाँ पनि त्यही हो, यहाँ पनि अस्तित्वकै लडाइँ हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ यहाँ बाहिर मान्छेले सोचे जस्तो यिनी फटाहरूले प्रचार गरे जस्तो छैन। 84 मैले भने यिनको अवशेष पनि भेटिँदैन, होला देश भट्खालो पर्ला त्यो मैले मान्छु, किन्तु सम्हाल्ने अब यहाँको मान्छेले नबुझेर साथ नदिएर, होइन, अथवा चाहिँ यस्तै चाहिँ तपाईँको सतहमा बगेर एउटा चाहिँ नेतृत्व गर्ने खालको एउटा शक्ति, विचार दृष्टिकोणसहितको शक्ति उठ्न सकेन भने देश भट्खालोमा जाला, द्वन्द्वमा जाला, हिंसामा जाला, मान्छे मर्लान्, टाट पल्टेला। त्यो मात्र होइन, मैले त अर्को सम्भावना के देखिरहेको छु भन्छ भने, युद्ध त विश्वभरि फैलियो, अब फैलिन्छ फैलिन्छ, मध्यपूर्व त अब फैलियो नै फैलिन्छ नै, जति मान्छे विदेशमा गएको छ त्यो आधा मान्छे युद्धमै मारिन्छ हेरिरहला, होइन, नेपालीको त्यो हालत भइसक्यो। अब विदेशीहरूले फ्रन्ट लाइनमा भर्ती गर्ने आफ्नो देशमा आएको विदेशी हो, जस्तो रुसबाट समाचार आइरहेछन् नि। अब चाहिँ मध्यपूर्वमा युद्ध भड्क्यो भने जस्तो युएई, कतार, साउदी मान्छे जहाँ जहाँ गएको छ, त्यो देश युद्धमा फस्यो भने त्यहाँ विदेशी नै भर्ती गर्छ, फ्रन्ट लाइनमा त्यसलाई हाल्छ र सिद्धाइदिन्छ। यो नीतिमा नेपाली पुगिसक्यो, अब धेरै आधा नेपाली फर्कँदैन, मलाई त्यो विश्वास छैन। विश्वको भूराजनीति यो हो भने, अब यो विश्वको यत्रो चाहिँ तपाईँको लडाइँमा यिनी चाहिँ बाँच्ने के, यस्तै चाहिँ तपाईँको ट्यापेगिरी गरेर, होइन, खातेगिरी गरेर चाहिँ राजनीति चल्छ, टिक्छन् यिनीहरू। त्यस्तो देखिन्छ, काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू आफ्नो अस्तित्व बचाउनको निमित्त सबै विदेशी एजेन्डा कार्यान्वयन गर्न पनि तयार, संविधान संशोधन गर्न पनि तयार, दुई दलीय राजनीतिमा ढाल्न पनि तयार। त्यस्तो देखिन्छ नि हेर्दाखेरि, बस्न सक्ने अस्तित्व, बस्न सक्ने अवस्था रह, होइन, केही पनि रहन्न। जस्तो यिनीहरूको यो के हुन्छ भने, यो पनि तपाईँले भने एजेन्डा जो आएको छ नि, संविधान संशोधन, दुई दल आदि इत्यादि जे कुरा आइरहेको छ नि, यो पनि बाँच्न हम्मे हम्मे भएपछि, टिक्न गाह्रो गाह्रो भएपछिका यिनी हताश मानसिकताबाट आएका एजेन्डा हुन्। त्यो भने के, त्यो दुई दलीय भनी एजेन्डाले के देखाइरहेछ, यद्यपि त्यो हावादारी कुरा हो, त्यो सम्भव छैन, मैले देख्दिनँ, तर त्यसले के देखाउँछ, अब अरूलाई चाहिँ रोकेन, जबरजस्ती चाहिँ गुन्डागर्दी गरेर अरूलाई रोकिन सकेन भने हामी रहन्नौँ भने होइन, त्यो हामी रहन्नौँ भने होइन, उनले त अब हामी रहन्नौँ भने त स्वीकार त गरिरहेछन् नि, होइन, उनीहरू सबल हुन्थे, उनलाई यहाँको मान्छेले विश्वास गरेको हुन्थ्यो, उनी टिक्ने स्थिति हुन्थ्यो भने किन दुई दलको कुरो किन आयो भनेपछि, त्यो हताश मानसिकता हो, हामी गइसकेका छौँ, उनले त्यो बुझेका छन्। त्यस कारणले त्यसलाई एउटा गुन्डा शैलीमा कुनै विदेशीको आर्टमा जोगाउन सकिन्छ कि भने, उनको मृग तृष्णा हो, मृग मरिचिका हो,
त्यो मैले सम्भव देखिनँ। विश्वको भूराजनीति यस्ता हल्का फुल्का चिजले यो चाहिँ राजनीतिलाई ठेक्न सक्ने हालत छैन। त्यस कारणले अब त्यो दुई दल भन्ने, त्यसपछि चाहिँ 84 चुनाव भन्ने, होइन अझै चाहिँ स्थिर सरकार भन्ने, यिनी सबै हावादारी कुराहरू भए, मान्छे बराल्ने कुराहरू भए, त्यो एउटा द्वन्द्व ल्याउने कुरा हो। मैले भने नि अहिले उस्काइदिइसकेपछि 2-3 वर्ष त ध्रुवीकरण हुन्छ नि त, अब लड्ने बाटो त खुल्यो, एउटा पक्षमा अर्को विरुद्धमा लड्ने बाटो खुल्यो, बस त्योभन्दा बढी त्यसको अर्थ केही देख्दैन। यिनलाई त्यही चाहिँ ध्रुवीकरण गराउन, कित्ताबन्दी गराउन र लडाउनुको निम्ति यस्तो कुरो उठाऊ भन्ने बोल्न लगा मात्रै हो। जो नेपालमा कुनै पनि नेताको हत्या हुनसक्छ भन्ने जो चर्चा चलिरहेको छ, अमेरिका पश्चिमाहरूको अहिले मिसन टार्गेट हेर्ने हो भने मुख्य नेताहरूमाथि उनीहरू आक्रमण गरिरहेका छन्, मारिरहेका छन्। यसभन्दा अगाडि इरानका राष्ट्रपति तगारो भने, भर्खरै हमासका शीर्ष नेता इस्माइल पनि मारिएका छन् इरानमा। यो पश्चिमा र अमेरिकाको शीर्षस्थ नेताहरूमाथि मार्ने यो जो योजना जो छ पछिल्लो मिसन, यो चाहिँ के हो खास? होइन, यस्तो हो, जस्तो एकदम ठिक कुरो उठाउनु भयो, जस्तो अहिले अमेरिकाको प्रवृत्ति उसको अहिलेको रणनीति भनेको व्यक्ति हत्या। जस्तो यो राजनीतिक रूपमा र आर्थिक रूपमा जो संसार सबै ठाउँबाट पराजित भयो नि, अब यसबाट म जित्छु भन्नेमा ऊ छैन, होइन त्यो सक्यो। जस्तो अस्ति भर्खरै नेटोको चाहिँ तपाईँको उसमा चाहिँ छलफलमा त्यो जोसेफ बोरेल भन्ने युरोपियन विदेश प्रमुख छ, उसले एउटा कुरो बोल्यो, अफ्रिकनहरूलाई अपमान गरेर के बोल्यो हुन्छ भने, अब राजनीतिक र आर्थिक वा मिलिटरी कोणबाट हामी अफ्रिकामा जो रुसको दबदबा ह्वात्तै बढ्यो नि प्रभाव, हामी त्यसलाई रोक्न सक्दैनौँ, होइन अब यसको निम्ति हामीले सोसल इन्जिनियरिङ गर्नुपर्छ, भाषा त्यो छैन, हामीले चाहिँ प्रचार युद्धमा प्रोपोगन्डा सफ्टवेयर चाहिँ को जो लडाइँ हो नि, रुस किन खराब हो भन्ने एउटा अफ्रिकनहरूलाई बुझाउन सक्यौँ भने हामी अब रुसलाई रोक्न सक्छौँ, होइन भने रुसको लोकप्रियता चाहिँ रोक्न सक्ने स्थिति अरू कोणबाट छैन भने उसले भन्यो। त्यो भनाइले के बुझिन्छ भन्छ भने, अहिले पनि मान्छेलाई चाहिँ गुलामै बनाउनुपर्छ भन्ने म छु, सोसल इन्जिनियरिङ अथवा मेन्टल इन्जिनियरिङ गर्ने, अब दिमाग भोट्ने, बेकु बनाउने भन्ने कुरामै छन् उनीहरू, होइन। अब यसले के सङ्केत गर्छ भन्छ भने, जस्तो आर्थिक, सामरिक र राजनीतिक मोर्चामा उनीहरू पराजित भइसकेका छन्, अब सकिन्न भन्नेमा गए, होइन, त्यस कारण उनीहरू व्यक्ति हत्यामा आए, अब होइन व्यक्ति हत्यामा कहाँ आए, यिनको विक्षिप्तता हो, यिनको हताश मनोवृत्ति हो। जस्तो तपाईँले एक दुईवटा घटना हुनु, त्यो मात्रै छैन, यिनले स्लोभाकिया जो नेटो सदस्य देश हो त्यहाँको प्रधानमन्त्रीमाथि गोली हान्न लगाए, एउटा युक्रेनी एजेन्ट प्रयोग गरे, संयोगले उनी मरेनन्, होइन, किन स्लोभाकियाले युक्रेन द्वन्द्वमा चाहिँ तपाईँको नेटोको नीतिको विरोध गर्दै आएछ। अब सर्बियाको राष्ट्रपतिलाई हत्या गर्ने प्रयास गरे, जर्जियामा जो तपाईँको यो विदेशी लगानीमाथि जो प्रतिबन्ध लगायो नि एनजिओ आइनजिओ र मिडियाहरूमा, होइन 20%भन्दा बढी विदेशी लगानी भएको संस्थालाई विदेशी एजेन्ट घोषित गर्ने भन्ने गर्यो, त्यसको विरुद्धमा सारा चाहिँ जर्जियाका एनजिओहरू प्रयोग गरेर अराजकतामा चाहिरहेछ, होइन हमला गर्ने योजना बनाइरहेछन्। अब त्यसपछि तपाईँको हानियाको कुरो गर्नुभयो, रैसीको कुरा भयो, त्यो मात्रै होइन, त्योभन्दा अगाडि पनि इरानका तपाईँको 3-4 वैज्ञानिक मारिसके, यिनले छानी छानी व्यक्ति मार्छन्, होइन, जस्तो परमाणु विज्ञानका चाहिँ जन्मदाता एउटा वैज्ञानिकलाई 2020 मारेको हो इजरायलले, होइन, कासिम सुलेमानीलाई अमेरिकाले इराकमा मार्यो, व्यक्तिमा टार्गेट छन् अहिलेहरू, व्यक्ति हत्यामा यिनीहरू पुगेका छन्। यसको सङ्केत के हो, यही हो डरलाग्दो स्थिति, अब किन उनीहरू पराजयको चाहिँ मुखमा पुगे, अब हामी टेक्न सक्दैनौँ भन्नेमा पुगे, त्यस कारणले व्यक्ति मारेर, होइन, यिनलाई नियन्त्रण गर्न सकिन्छ कि, अराजकता फैलाउन सकिन्छ कि भन्नेमा उनीहरू पुगेका छन्। त्यही भएर नेपालमा पनि अब कुनै मैले अघि नै भने, नेपालमा पनि यिनको सरकारले अमेरिकन योजनामा डिजाइनमा काम एउटा योजना अगाडि सर्लक्क बढाउने म त्यो सम्भावना कतै पनि देख्दिनँ। त्यस कारणले अब हुने भनेको गिजोल्ने र चाहिँ पस्ने योजना भनेको व्यक्ति हत्याबाटै हो। त्यो विश्वभरि अमेरिकाले त्यही गरिरहेछ, युरोपमा त्यही गरिरहेछ, अफ्रिकामा त्यही गरिरहेछ, ऊ अस्ति अफ्रिकाको मालीमा घटना भयो, युक्रेनी एजेन्टहरू पसेर उनले तालिम लिएर वाग्नर समूहका थुप्रै मान्छे मारेका छन् अस्ति मालीमा, होइन, एउटा ठुलो चाहिँ तपाईँको सनसनी भइरहेछ अहिले चाहिँ अफ्रिकामा, अब एसियामा त्यही भइरहेछ। त्यस कारण अब उनको रणनीति भनेको व्यक्ति हत्याकै हो, नेपालमा पनि त्यही जान्छन् त मैले देखेको सम्भावना, प्रबल सम्भावना त्यही हो। अरू राजनीतिक हिसाबले अमेरिकनहरू यहाँ जितेर, तर्कले जितेर
यहाँ बनाएर तर्कले जितेर नेपालभित्र उनको हात बलियो पार्ने सम्भावना मैले चाहिँ देख्दिनँ। अन्त्यमा अब नेपालमा जो यो निकै लामो समयदेखि एउटा अस्थिरताको चरणमा गुज्रिरहेको छ, यसको ठोस निष्कर्ष चाहिँ कति बेला हुन्छ भन्ने खालको अहिले विश्लेषणहरू अनुमानहरू बाहिर आइरहेका छन् भने, अमेरिकाको चुनावपछि नेपालभित्र पनि एक खालको ठोस यहाँ परिवर्तन हुन्छ भनेर भनिरहेका छन्। अमेरिकाको चुनावपछि चाहिँ ठ्याक्कै नेपालभित्र पनि एक खालको स्थिरताको बाटोमा ठोस परिवर्तन हुन सक्ने सम्भावना देखिन्छ, अथवा त्यहाँ पनि ट्रम्पले जित्दा अथवा चाहिँ कमला ह्यारिसले जित्दा छुट्टा छुट्टै त्यो हिसाबले पनि हेर्न सकिन्छ यहाँभित्रको स्थिरता? होइन, जस्तो अहिले मैले मिडियामा हेरिरहेको छु, कमला ह्यारिस, त्यो पश्चिमा मिडिया, रुसी मिडिया सबैतिर मैले धेरै समाचार पढेँ। कमला ह्यारिसलाई ठ्याक्कै माफियाहरूले चाहिँ तपाईँको अगाडि सारेको मिडियाहरूमा समाचार आइरहेछ। त्यसमा पनि सबभन्दा ठुलो लगानी र सबभन्दा ठुलो इन्ट्रेस्ट जर्ज सोरोसको, त्यो मिडियामै आइरहेछ। जर्ज सोरोसको नामै किटेर होइन, जो अत्यन्तै ठुलो अपराधिक रूपमा चिनिन्छ, मानवता विरोधी नै भनेर चिनिन्छ हो, जर्ज सोरोसको सबभन्दा बढी चाहिँ तपाईँको ठुलो समर्थन ह्यारिसमाथि भएको देखिन्छ। किन ह्यारिस सबभन्दा दुर्बल र निर्णय गर्न अक्षम पात्र हुन्, अक्षम पात्र हुन्, उनलाई प्रयोग गर्न सजिलो हुन्छ होइन। जस्तो चाहिँ डेमोक्रेटभित्र पनि त ह्यारिसभन्दा कयौँ क्षमतावान विद्वानहरू सारा विश्वको फुरानी दिएको मान्छे छन् नि होइन, तर ह्यारिसलाई नै अगाडि सार्दैछन्। त्यो विवाद पनि भइरहेछ त्यहाँ। अब उनले जिते भने नेपालको जो स्थिति छ यो अझ बिग्रन्छ मलाई लाग्छ, यो अझै बिग्रन्छ अहिलेसम्मको डेमोक्रेटहरूको रणनीति हेर्दा। अब ट्रम्प आयो भने के हुन्छ? ट्रम्प आयो भने अलिकति मैले फरक मोडेल देख्छु। यद्यपि चिनका विरुद्धमा डेमोक्रेटहरूको भन्दा चर्को स्वर छ रिपब्लिकनहरूको होइन, तर त्यो विरोधको चाहिँ तपाईँको कोण अलिकति फरक देखिँदैछ अहिले। फरक कहाँ देखिन्छ भने, जस्तो चिनको आर्थिक चाहिँ तपाईँको उसलाई चाहिँ कस्ने, जस्तो अमेरिकामा जाने चाहिँ तपाईँको सामान जति छ नि 60-300% पनि कर लगाउने घोषणा गरिरहेछन् उनीहरू, भने अमेरिकन बजारमा चिनिया सामान पस्न नदिने होइन, अथवा चिनसँग कारोबार गर्ने अरू देशहरूलाई चाहिँ तपाईँको रोक्ने, चिनलाई कमजोर बनाउने होइन। अब त्यसमा रिपब्लिकनहरू डेमोक्रेटभन्दा अगाडि जान्छन्, बढ्छन्, तर उनीहरूको अर्को पाटो के देखिन्छ भन्छ भने, उनले अमेरिका फर्स्ट भनिरहेछन्, उनको नारा बुझ्नुपर्छ हामीले, अमेरिका फर्स्ट भनिरहेछन्। त्यस कारणले मलाई के लाग्छ भन्छ भने, अमेरिकाको आन्तरिक स्थिति सुधार, जस्तो आप्रवासी सार्वजनिक क्षेत्रमा लगानी कटौती गर्नेदेखि लिएर जति पनि कुराहरू उठाइरहेछन् नि, उनको चाहिँ ध्यान केन्द्रित त्यहाँ हुन्छ जस्तो लाग्छ मलाई। पहिले अमेरिकालाई टेकाउने बनाउने, अथवा चाहिँ अमेरिकामा एङ्ग्लो सेक्सन ग्रुपको वर्चस्वको ग्यारेन्टी गर्ने, अथवा चाहिँ विदेशबाट जो मान्छे गइरहेछन् त्यो खतरालाई रोक्ने, उनको ध्यान त्यहाँ केन्द्रित हुन्छ। अमेरिकन ट्रम्पको नेतृत्वको अमेरिकाले बाहिर लगानी अब गर्छ मलाई त्यस्तो लाग्दैन, किन पहिलो कुरो पैसा छैन होइन, ऊ 35 ट्रिलियन 350 खर्ब ऋण नाघेछ, हिजो मात्रै समाचार आइरहेछ, त्यो सीमा पार गर्यो, र प्रत्येक सय दिनमा चाहिँ तपाईँको खर्बको डरले ऋण बढिरहेछ, उसको ऋण बढिरहेछ। अब यो त ठेग्ने स्थिति पनि छैन, अमेरिकाको ठेग्ने स्थिति पनि छैन, त्यस कारणले फोकस चाहिँ अमेरिकालाई कसरी, जस्तो त्यहाँभित्र आफ्नो दुश्मनलाई पनि तह लगाउनु छ होइन, आप्रवासी रोक्नु छ होइन, सार्वजनिक लगानीमा चाहिँ तपाईँको के अरे चाहिँ बजेट कटौती गर्नु छ, अरू धेरै मुद्दाहरू छन्, अब उनीहरू त्यहाँ केन्द्रित हुने जस्तो मैले मान्छु। र यो चाहिँ नेटोको नाममा, युरोपियन सङ्घको गठबन्धनको नाममा, अथवा चाहिँ जस्तो ट्रम्प बोल्यो नि ताइवानको विषयमा होइन, हामीले चाहिँ ताइवानको विषयमा बोलिदिने, त्यहाँ चाहिँ तपाईँको उसको सुरक्षाको कुरा गर्दाखेरि उसले हामीले पैसा तिर्नु पर्दैन भने बोले, पैसा नितिरिकन हुँदैन, उसले प्रश्न भने, यसको मतलब के हो भन्छ भने, अहिलेसम्म भएको निशुल्क सहयोग ताइवानलाई उनीहरू गर्दैनन्। ट्रम्पको कुरो कहाँ छ भन्छ भने, उनीहरू अत्यन्तै कङ्गाल भए, ठुला ऋणी भए, त्यस कारणले पैसा असुल्ने कुरा छ, पैसा असुल्ने सबैसँग होइन, पैसा चाहियो अमेरिकामा, नत्र चाहिँ अमेरिका टेक्दैन। जस्तो नेटोमा पनि त्यही विवाद हो, उनले के भने, सारा चाहिँ आधा खर्च चाहिँ अमेरिकाले बेहोरिरहेछ होइन, अरूको सुरक्षाको ग्यारेन्टी निम्ति चाहिँ खर्च हामी गरिरहेछौँ, सेना हामी पठाइरहेछौँ, अब हामीलाई केही पऱ्यो भने उनीबाट हुने केही पनि होइन। त्यस कारणले नेटोको बजेटको निम्ति प्रत्येक नेटो सदस्यहरूले आफ्नो जिडिपीको 2% छुट्यान्नन् भने, त्यस्ता देशहरूलाई
ठेगान लगाउन म चाहिँ पुटिनलाई प्रोत्साहित गर्छु भन्ने बोलाइ देख्नु भयो नि केसीमा अगाडि. अब त्यो किन भनिरहेछन् भन्छ भने नेटो बोझिलो भयो क्या उनीहरूको निम्ति. बोझिलो भयो, आफू कङ्गाल हुँदै गयो, नेटोको नाममा चाहिँ अन्त लगाइने गरिरहेको छ, बुझिलो भयो. यस्ता एजेन्डामा उनीहरू केन्द्रित हुन्छन्. जस्तो जर्मनीमा अहिले के भयो भन्छ भने ट्रम्पले जित्यो भने यो सम्बन्ध अब रहन्न. जर्मनीमै पनि तपाईँको 60% चाहिँ तपाईँको ट्याक्स वृद्धि गर्ने घोषणा गरे. अब जर्मनीको चाहिँ निर्यात ठप्प हुने स्थिति आइरहेछ ट्रम्पले जित्ने बित्तिकै. र जर्मनीमा एउटा आपतकालीन कमिटी बनाएको छ, कमिटी नै बन्यो, समाचार आएको छ. ट्रम्पको जितपछि त्यो समस्याको सामना गर्ने एउटा आपतकालीन कमिटी चाहिँ जर्मनीले बनाएको छ. हो यो दिशातिर जान्छ, उनी फोकस अमेरिकामा हुन्छन् ट्रम्प चाहिँ. अब यो अमेरिकनको विदेश नीतिको नाम यो संसारभरि पैसा बाँड्ने र हतियार छर्ने होइन जो भयो भने यसमा चाहिँ ट्रम्पको चाहिँ तपाईँको सत्ता चाहिँ जाँदैन. अब केही देशमा त जान्छ नै, जान पर्छ, नजाने त कुरो भएन. तर केन्द्रित चाहिँ यहाँ हुँदैनन् मलाई त्यस्तो लाग्छ. त्यस कारणले गर्दाखेरि ट्रम्पको उदय भयो भने नेपालको भू राजनीतिमा हिजो आजका दिनसम्म जुन जोड जुन शक्ति होइन तपाईँको देखिन्छ नि, अब त्यति ठुलो ध्यान चाहिँ ट्रम्पले लगाउलान् मलाई चाहिँ त्यस्तो लाग्दैन. किन अमेरिका फर्स्ट भनेका छन्, मेक अमेरिका ग्रेट भनेका छन्, उनको मुख्य ध्यान अमेरिकामा हुन्छ. अमेरिकामा मुख्य ध्यान केन्द्रित गर्दाखेरि अन्यत्र जो ध्यान दिने त्यसमा चाहिँ कटौती हुन्छ. त्यो सबैले सजिलैसँग बुझ्ने कुरा हो. हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु. हजुर, धन्यवाद यहाँलाई. हिमाल अनलाइन टिभी.